हुँदैछ, गानाहरू जस म्युजिक नेपाल उहाँ करण सरले गरिदिनु हुँदैछ भन्ने सुने थिएँ। बन्य उहाँको बन्यन हो अनि त्यहाँ पनि गएको थियौँ, धेरै मान्छेहरू स्वागत गर्न आउनुभएको थियो। गर्लफ्रेन्ड गर्लफ्रेन्ड भएपछि गर्लफ्रेन्ड त्यो जब म आउट भएको थियो त्यतिखेर भनेको थियो, अब यहीँसम्म रहेछ जर्नी जस्तो लागेको थियो, उहाँ हुनु रहेछ। अनि सो त्यसपछि मैले दिप सरलाई चुज गरेँ अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रमोद सरलाई। यहाँलाई स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै जाडो जाडो छ, अलिअलि चाहिँ ज्वरो होला जस्तो स्थिति। तपाईँलाई कुन चाहिँ मौसम एकदमै मनपर्छ, जाडो या गर्मी? मलाई दुइटै दुइटै राम्रो लाग्छ। ओके, दुइटै राम्रो लाग्छ भनिहाल्नु भयो, तर अलिकति जाडोमा चाहिँ अलिक गाह्रो नै हुन्छ होला। गाह्रो त गाह्रो, चिसो हुँदा त गाह्रो हुन्छ। रेकर्डिङमा के छ अहिलेको व्यस्तता? अब हुँदैछ गानाहरू जस म्युजिक नेपालमा करण सरले गरिदिनु हुँदैछ भन्ने सुने थिएँ। अस्ति अब घर गएर आउनुभयो होइन जज प्रमोदसँग, कस्तो रह्यो त यात्रा? एकदमै राम्रो, एकदम यादगार र एकदमै धेरै सम्मानहरू पायो, रमाइलो भयो। प्रमोद सरको घर पनि जानुभयो भन्ने सुनेको थियौँ। हजुर, उहाँको बन्यानी हो अनि त्यहाँ पनि गएको थियौँ, धेरै मान्छेहरू स्वागत गर्न आउनुभएको थियो। कति टाइम लाग्यो तपाईँहरूलाई यहाँदेखि जाँदा र आउँदाखेरि? जाँदा र आउँदा उतै गएर बस्यौँ हामी, बस्नुभयो? म त घरमै बसेँ अनि त्यसपछि आउनुभयो। अनि त्यसपछि म त्यहाँ गएँ अनि घर गएर दुई तिन दिन त्यस्तो सम्बन्धमा गएँ। टोटल टाइम चाहिँ कति बस्नुभयो तपाईँ घरमा? म 10 डेज जस्तो बसेँ होला, बिरामी पनि भएँ, 4 दिन त बेड रेस्ट नै लिएँ अनि फेरि निको भएर अनि काठमाडौँ। बिरामी चाहिँ के कारणले? चिसो। चिसोले अनि अब सिङ्गर जस्तो मान्छेलाई त एकदमै गाह्रो हुन्छ यो चिसो टाइम त होइन? गाह्रै नै हुन्छ, त्यो अलिकति घाँटी बस्छ। तपाईँ घर त्यो अब यो कम्पिटिसनको फाइनल हुनुभन्दा अगाडि? ओके, मम्मीले कार सोध्नु भयो भनेपछि अब सुरुमा तपाईँले त्यो कार आफ्नो ह्यान्डमा लिइसकेपछि कसलाई घुमाउने रहर छ फर्स्टमा? कुदाउनु आयो भने कुदाउनु आयो भने त यो मम्मी भाइ फ्यामिलीलाई अनि अनि साथीभाइलाई। ओके, गर्लफ्रेन्ड? गर्लफ्रेन्ड भएपछि गर्लफ्रेन्ड भनेपछि सिङ्गलै हुनुहुन्छ? त्यस्तै त्यस्तै हो। एकदमै गुड न्युज छ हाम्रो फ्यानहरूको लागि, तपाईँको फ्यानहरूको लागि चाहिँ होइन। भनेपछि तपाईँलाई कस्तो खालको लेडी मनपर्छ, कस्तो क्वालिटी भएको? थोरै थोरै बताइदिनु पर्यो। राम्रो खालको, सिम्पल, बुझ्ने, धेरै च्याङच्याङ नगर्ने खालको भनेपछि थाहा पाइराख्नुहोस् है, धेरै च्याङच्याङ गरेको उहाँलाई मन पर्दैन, धेरै नकल पारेको पनि मन पर्दैन, एकदमै सिम्पल, एकदमै सजिलो भयो नि त तपाईँको फ्यानहरूलाई। अब रामलाई चाहिँ यस्तो टाइपको मन पर्दो रहेछ, म चाहिँ ठिक रहेन रहेछ भन्ने पनि हुन्छ। हजुर। ओके, तपाईँ चाहिँ अब एकदमै बिजी हुनुहुन्छ अहिले रेकर्डिङमा होइन, अब यो रेकर्डिङ सकेपछि चाहिँ के छ प्लान भनेको? अब अहिले त टुर मात्रै हो, त्यही टुर गर्नु छ, धेरै ठाउँ प्रोग्रामहरू छ, त्यसकै लागि नै अहिले। सबैजना अब कन्ट्याक्टमै हुनुहुन्छ होला होइन, टप टु बेलको कन्ट्याक्ट? सबैजना कन्ट्याक्टमै हुनुहुन्छ अनि को को हामीसँगै जानुहुन्छ, कतिजना जानु हुँदैन, भिन्न भिन्न ठाउँ पनि प्रोग्राम छ, त्यस्तै चाहिँ हुन्छ। तपाईँ यो अब यो कम्पिटिसन राउन्डमा तपाईँले यात्रा गर्नुभयो, त्यो यात्राभित्रको एकदमै क्लोज चाहिँ को हुनुहुन्थ्यो तपाईँको? सबैजना क्लोज हुनुहुन्छ, अब क्लोज भनेको आफ्नो ग्रुपको आफ्नै ग्रुपको हुन्छ, किनभने धेरै टाइम स्पेन्ड हुन्छ उहाँहरूसँग, अनि त्यसमाथि अब कोच, त्यसै गरी रुम पार्टनर मेरो बलबहादुर दाई, एकदम क्लोज भएको हामी। ओके, अहिले अनि के छ त बलबहादुर दाई भन्नुभयो, उहाँसँग कन्ट्याक्ट हुँदैछ? हुँदैछ, दाइले आज पनि भेटौँ भन्दै थियो, साथी फोन आइरहेको होला, मेरो फोन मैले भित्र राखिरहेको छु, अघि 2 बजी भेट्नु भन्नुहुँदै थियो, भेट हुन्छ हामी। ओके, अरू कन्टेस्टेन्टसँग चाहिँ के छ भेटघाट, कुरा त हुन्छ भेटघाट चाहिँ? भेटघाट पनि हुन्छ, भोइसको स्टेडियम आउनुहुन्छ, त्यहीँ भेट हुन्छ सबैजना। अब तपाईँ त विनर हुनु नै भयो होइन, कोही तपाईँसँग अलिकति नाराज त हुनुहुन्न नि, अलिकति यो त विनर भयो भन्ने टाइपको त्यस्तो कोही छैन? अरूको मनको कुरा मैले कसरी थाहा पाउने? होइन, कोही पनि हुनुहुन्न, सबै फ्रेन्डली हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, जति पनि पार्टिसिपेन्टहरू आउनुभयो सबैजना एकदम हटली राम्रो हुनुहुन्छ। ओके, तपाईँलाई म एउटा फेरि पनि त्यही स्टेजमा पुर्याउन चाहेँ, जब तपाईँ चाहिँ गीत गाएर होइन तपाईँ आउट भइसक्नु भएको थियो बट प्रमोद सरले चाहिँ स्टिल गर्नुभयो, त्यो टाइममा तपाईँलाई कस्तो लाग्यो? त्यो टाइममा चाहिँ
एकदमै धेरै अब खुसी एउटा आशा जागेर आयो त्यो तपाईँ एउटा कुरा तपाईँ अब आउट हुनुभयो भनेर होस्टले पनि भनिसक्नु भएको थियो होइन त्यो टाइममा तपाईँ फर्किनु भयो त्यो टाइम र त्यो ठ्याक्कै स्टिल गरिसकेपछिको टाइम त्यो जब म आउट भयो त्यतिखेर भनेको त्यो अब यहीँसम्म रहेछ जर्नी जस्तो लागेको थियो तर पनि त्यस्तो हरेसने चाहिँ खाएको थिइनँ किनकि अब हार जितो भइहाल्छ अनि म निक्लिसकेको थिएँ तर मलाई थाहा थिएन कि स्टिल गर्नुहुन्छ भनेर त्यो पावर म माथि युज गर्नुहुन्छ भनेर त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद प्रमोद सर मेरो कोचलाई अनि त्यतिखेर एकदमै धेरै खुसी एउटा आशा जागेको थियो अझै केही गरेर देखाउँछु भन्ने खालको र त्यो स्टिलको पावर मैले राख्नु पनि सकेँ र अन्तिममा गएर एउटा प्रमोद सरलाई एउटा टिम प्रमोदलाई उपाधि पनि बनाउन सकेँ त्यसमा एकदमै धेरै खुसी छ ओके अनि प्रमोद त तपाईँको कोच हुनुभयो होइन सबैभन्दा फेभरेट चाहिँ को लागेको थियो चारजना सबैजना फेभरेट नै हुन्छ चारैजना मैले मलाई प्रायः सबैजना नै मनपर्छ किनभने तर मैले फर्स्ट सिजनको हेरेर चाहिँ मैले सोचेको थिएँ मलाई अभय सुब्बामा म एकदम मनपर्नुहुन्छ उहाँ हुनु रहेछ अनि सो त्यसपछि मैले दिप सरलाई चुज गरेँ सर सबै नै राम्रो हुनुहुन्छ ओके यहाँबाट प्रमोद सरलाई छोटो अनि मिठो म्यासेज छोड्नु पर्दा प्रमोद सरलाई अब उहाँ भनेको चाहिँ मेरो एकदम गडफादर जस्तै नै हो एकदमै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई किनकि यो स्थान म उहाँकै टिमबाट उहाँकै स्टिल उहाँकै पावर उहाँकै कोचिङले पुगेको सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु र टिम प्रमोदबाट निस्केको विनरले चाहिँ अब केही अझै केही गर्नेछु सो आउँदो फ्युचरमा पनि अनि भयो भने सरसँग पनि धेरै कुरा अझै सिक्नेछु अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रमोद सरलाई ओके हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन अन्त्यमा चाहिँ तपाईँको फ्यानहरू सबैजना 3 करोड नेपाली जनतालाई के सम्पूर्ण जतिजना पनि अहिले यहाँ हेरिराख्नु भएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनभने उहाँहरूकै सपोर्टले गर्दा यहाँ पुगेको होइन हामी नत्र भए उहाँहरूको सपोर्ट बिना केही पनि थिएनौँ सो त्यसको लागि धेरै धेरै धन्यवाद र विभिन्न ठाउँमा प्रोग्राम हुँदैछ सम्पूर्ण फ्यानहरूलाई प्रोग्राममा भेट्नेछु उहाँहरूलाई धन्यवाद भन्नेछु र सधैँ पनि साथ दिनु माया दिनु भन्न चाहन्छु ओके थ्याङ्क यू सो मच हामीलाई एकदमै बिजी हुँदाहुँदै पनि टाइम दिनुभयो होइन धेरै दिन अगाडिदेखि हामीले कन्ट्याक्ट गर्दै थियौँ बट भएन आज चाहिँ सो फाइनली भयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच